सहकारी प्रकरणमा नाम मुछिएसँगै विवादको घेरामा परेका गृहमन्त्री रवि लामिछानेलाई पूर्व व्यावसायिक पार्टनर जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको भन्दै नाम जोडिँदा हुनुसम्मको तनाव भएको छ। ग्यालेक्सी टेलिभिजनमा साझेदार गरेका रविलाई पनि जीवीलाई जस्तै सहकारीको रकम अपचलन गरेको र बचतकर्तालाई बिल्लीबाट बनाएको आरोप छ। सहकारीको नेटवर्किङ खडा गरेर हजारौँ बचतकर्ताको रकम झ्वाम पारेको जीवी राईमाथि आरोप छ भने उनका पूर्व व्यावसायिक पार्टनर रविको नाम पनि मुछिएको छ। जीवी आबद्ध सहकारीबाट रविको खातामा करिब 2 करोड आएको देखिँदा पनि प्रहरीले रवि विरुद्ध भने मुद्दा नचलाएको आरोप छ। त्यसमाथि आफै गृहमन्त्री रहँदा रवि जोगिएको र जीवी राईलाई पनि फरार बनाएको आरोप लाग्न छाडेको छैन। यसैबीच केही दिन अघि गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्माइलबीच टेलिफोन संवाद भयो। दुई देशका गृहमन्त्रीबीच भएको टेलिफोन संवादको तथ्य मलेसियाका गृहमन्त्रीले नै सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए, तर यसलाई रविले बाहिर ल्याएका छैनन्। मलेसियाका गृहमन्त्रीले समेत जीवी राईको नाम नलिई सुरक्षा र अपराध रोकथामका विषयमा कुरा भएको सामाजिक सञ्जालमा लेखेका छन्। यता रविको सहकारी प्रकरणलाई छताछुल्ल पार्ने प्रतिपक्षी नेपाली काङ्ग्रेसले रविको विरोध कायमै राखेको छ। तथापि अहिले काङ्ग्रेस एक्लो रविलाई मात्र खेद्न छाडेर सहकारी प्रकरण र यसमा मुछिएका सबैको अनुसन्धान हुनुपर्ने बताउन थालेको छ। रविप्रति लगातार प्रहार गर्दै आएको काङ्ग्रेसले रवि केवल व्यक्ति मात्र नभएको भन्दै उनी उपप्रधान र गृहमन्त्री समेत भएकाले उनीमाथि अनुसन्धान हुनुपर्ने अडान छाडेको छैन। देशको उपप्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन, त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ। दुईवटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गर्नु गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ। यसरी कुनै बेला एक्लो रविको विरोध गर्दै आएको काङ्ग्रेस एकाएक नरम बन्नु आफैमा रोचक बनेको छ। तथापि रविका नाम मुछिएको प्रकरणलाई समिति बनाएर अनुसन्धान गर्नुपर्ने काङ्ग्रेसको अडान कायमै छ, तर रविले यसलाई अझै पनि विरोध गरिरहेका छन्। रविले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने कुनै आधार नै नरहेको बताउँदै आएका छन्। सहकारी प्रकरणमा आफूमाथि लागेको आरोप मिडिया र सदनमा मात्र सुनेको तर कहीँ कतै आरोपको आधार नभेटेको भन्दै प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको उनको तर्क छ। अपराध गरेको ठहरेकाहरू समेत संसदमा आउजाउ गर्न मिल्ने तर कतै उजुरी नपरेको र नाम समेत नमुछिएको आफूमाथि चाहिँ समिति बनाएर अनुसन्धान हुनुपर्छ भन्ने कुरामा आफ्नो विमति रहेको रवि बताउँछन्। सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने अनि कहीँ कतै अभियोजन भए नभए कहीँ आरोप प्रमाणित नभएको कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय भनेर त्यही हो। एकै पटक मान्छेलाई थुनेर डामडुप गरेर कहीँ बोल्नै नदिने केही गर सफाइको मौका त मृत्युदण्डलाई फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महानिवक्ता कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुम्बमा उठ्यो एकै पटक छेकियो, बोल्न स्पष्टीकरण दिन आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छान्यो, यस्तो हुन्छ र? पटक पटक सहकारी प्रकरण सुल्झाउने बाचा गर्न नछाडेका रविले फेरि एकपटक जीवी राई लगायतलाई पक्राउ गर्न आफू लागि परेको बताएका छन्। अझ यसपटक त उनले सहकारीका सञ्चालकको सम्पत्ति समेत जफत गरेर बचतकर्ताको रकम फिर्ता दिने उद्घोष समेत गरेका छन्। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनुको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ, यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। हुन त रविले यो पटक मात्र होइन, यस अघि पनि पटक पटक सहकारी प्रकरणका दोषी भनिएका जीवी राईलाई आकाश पाताल जहाँ भए पनि पक्राउ गरेर ल्याइछाड्ने बताएका थिए। जसरी भए पनि जीवी पक्राउ गर्ने भने पनि रविले अहिलेसम्म जीवी राई कहाँ छन्, के गर्दैछन् भन्ने खुलाएका छैनन्। यस्तोमा रविले बोलेको कुरालाई जनताले पत्याउन चाहिँ छाडिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।